प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जसले नेपाल लोड सेडिङले अन्धकार भएको बेला विद्युत प्राधिकरणमा आफ्नो कार्यभार सम्हालेर देशलाई लोड सेडिङ मुक्त बनाउन सफल हुनुभएको छ। त्यति मात्र होइन, उहाँले नेपाल विद्युत प्राधिकरणले खाएको 9 अर्ब घाटा तिरिसकेर अझ 2 अर्ब नाफा कमाउन सफल हुनुभएको छ। प्रिय दर्शक, मैले यति भन्दै गर्दा तपाईँ आफैले पनि अनुमान गरिसक्नुभयो होला, आज म नेपाल विद्युत प्राधिकरणको आजसम्मकै सर्वाधिक लोकप्रिय कार्यकारी निर्देशक कुलमान घिसिङको कुरा गर्न जाँदैछु। आउनुहोस् प्रिय दर्शक, आज हामी यिनै उज्यालो नेपालका नायक कुलमान घिसिङको जीवनीलाई नजिकबाट नियालौं। कुलमान घिसिङको जन्म सन् 1970 नोभेम्बर 25 रामेछाप जिल्लाको सुनापति गाउँपालिका स्थित बेथान गाउँमा भएको हो। उहाँको बुबाको नाम कृपा सिंह घिसिङ हो। रामेछापको दुर्गम क्षेत्रमा अवस्थित सरकारी स्कुलमा पढ्नुभएका कुलमान घिसिङ अहिले नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। रामेछापको दुर्गम गाउँ बेथानमा जन्मिनुभएका कुलमान घिसिङले प्राथमिक शिक्षा गाउँमा नै पुरा गर्नुभयो। कक्षा 5 पास गरेपछि उहाँ दाइहरूसँग काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि बानेश्वरको अमर आदर्श माध्यमिक विद्यालयबाट 2043 सालमा उहाँले SLC पास गर्नुभयो। उहाँको उत्कृष्ट पढाइले गर्दा उहाँले स्कुलमा पनि सित्तैमा पढ्न पाउनु भएको थियो। लगत्तै उहाँले लाइन चौरको अमृत साइन्स कलेजबाट ISC गर्नुभएको थियो भने भारतको जमशेदपुरमा रहेको रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजीबाट इलेक्ट्रिक इन्जिनियरिङमा स्नातक गर्नुभएको छ। त्यसपछि उहाँले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट मास्टर्स इन पावर सिस्टममा स्नातकोत्तर गर्नुभएको हो। स्नातकोत्तरमा उहाँले इन्टिग्रेटेड रिसोर्स प्लानिङ विथ डिमान्ड साइड म्यानेजमेन्टमा थेसिस गर्नुभएको थियो। भारतबाट पढाइ सकेर आउँदा आउँदै प्राधिकरणको इन्जिनियरिङमा 7 तहमा नाम निकाल्नु भएको थियो। काम गर्दै गर्दा उहाँले इन्जिनियरिङमा स्नातकोत्तरदेखि पोखरा विश्वविद्यालय अन्तर्गतको ACE इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट 2068 सालमा एक्जिक्युटिभ MBA पनि गरिसक्नु भएको थियो। त्यसबेला उहाँ नेपाल विद्युत प्राधिकरणमा 7 तहको इन्जिनियर हुनुभएको थियो। प्राधिकरणमा काम गर्दा गर्दै कुलमान घिसिङले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाउनुभयो। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा उहाँले चिलिमेकै आम्दानीबाट 3 अन्य आयोजनाहरूको निर्माण सुरु गर्नुभएको थियो। पछि कुलमान आयोजनाबाट हटाइएर प्राधिकरणको केन्द्रमा आएपछि उहाँले करिब 2 कुनै पनि जिम्मेवारी पाउनु भएन। प्राधिकरणमा भएको व्यवस्थापन कमजोरीलाई ध्यानमा राखेर नै उहाँले एक्जिक्युटिभ MBA गर्नुभएको थियो, जसले आज उहाँलाई प्राधिकरणको सर्वोच्च पदमा पुर्याएको हो। प्रबन्ध निर्देशक भएको 3 उहाँले गरेको कडा मेहनतले गर्दा राज्य लोड सेडिङबाट मुक्त हुन पाएको छ। दिनमा 20 विद्युत आपूर्ति गर्न नसकेको प्राधिकरणले अहिले 24 कुनै समस्या बिना विद्युत आपूर्ति गर्नु अचम्म र अत्याधिक चर्चाको विषय बनेको छ। 9 अर्बको घाटामा गएको प्राधिकरण 3 अन्तरालमा 7 अर्बको नाफा हुनु भनेको कुनै हाँसी मजाकको विषय होइन। असम्भवलाई सम्भव गरेर देखाउनु कुलमान घिसिङको कला मात्र होइन, चमत्कार नै हो। लोड सेडिङ अन्त्य हुनुमा प्राधिकरणमा संरचनाको सुधार, मानव जनशक्ति, सुशासनको अवस्थाको सुधार नै मुख्य विषय थियो। 15 लगातार घाटामा भएको प्राधिकरण यतिखेर नाफामा छ। प्राधिकरण अब प्रत्येक वर्ष 10 अर्ब नाफामा जान सक्ने घोषणाले गर्दा जनतामा अझै कुलमान घिसिङको विश्वास र कार्यक्षमतामा विश्वास पलाएको छ। नेपालमा 2073 साल चैतदेखि लोड सेडिङ आधिकारिक रूपमा अन्त्य भएको हो।
त्यसै कारण घिसिङ कान्तिपुर आइकन 2018 सम्मानित पनि हुनु भएको थियो। कुलमान घिसिङ प्राधिकरणको सर्वोच्च पदमा पुग्नु अगाडि प्राधिकरणकै ग्रामीण विद्युत वितरण प्रणाली सुदृढीकरण परियोजनाको प्रमुख हुनुहुन्थ्यो। त्यसपछि चिल्लीमे हाइड्रो प्रोजेक्टको व्यवस्थापक निर्देशकको रूपमा काम गर्नुभयो। चिल्लीमे हाइड्रो प्रोजेक्टले पनि प्राधिकरणलाई अत्याधिक सफलता मिलेको थियो। कुलमान घिसिङले अपेक्षा गरेभन्दा समयमै सफलतापूर्वक परियोजना सफल मात्रै पार्नु भएन, सेयर दिएर स्थानीयलाई लखपति पनि बनाउनु भएको थियो। चिल्लीमे आयोजनाले 1000 मेगावाट पनि नेपालीहरूबाटै बनाउन सकिन्छ भन्ने आट दिलाएको थियो। तर चिल्लीमेको सेयर जनताका हातबाट दलालहरूले फुत्काउन थालेपछि घिसिङले एउटै गाउँको करिब 7 करोड रुपियाँ बराबरको सेयर फिर्ता गराउनु भएको थियो। यो घटनाले गर्दा रसुवाका जनताले कुलमान घिसिङलाई औधि विश्वास पनि गर्दछन्। तर दुर्भाग्यवश उहाँलाई आयोजनाबाट हटाइयो र प्राधिकरणको केन्द्रमा बोलाइयो। केन्द्रमा आएपछि उहाँले करिब 2 वर्षसम्म कुनै पनि जिम्मेवारी पाउनु भएन। त्यसपछि राहुघाट प्रोजेक्टमा काम गर्दै गर्दा उहाँ प्राधिकरणको सर्वोच्च पदमा छानिनुभयो। हुने बिरुवाको चिल्लो पात भने चाहिँ कुलमान घिसिङ पढाइमा पनि तेजिलो हुनुहुन्थ्यो र प्राधिकरणको उच्च तहमा बसेर पनि त्यस्तै भूमिका निर्वाह गर्न सफल हुनुभएको छ र आज नेपालीहरूले अँध्यारोबाट मुक्ति पाएका छन्। कुलमान घिसिङको चर्चासँगै उहाँलाई गिराउन असफल बनाउन धेरै षड्यन्त्रहरू पनि नभएका होइनन्, तर आजको सफलता नै ती सबै षड्यन्त्र असफल भएको प्रमाण हो। चिल्लीमे प्रोजेक्टमा घिसिङको चर्चा हुन थालेपछि उहाँलाई बिना कारण हटाइएको थियो। आजको समयमा नेपाली जनता कुलमानलाई भगवान सरह नै मान्दछन्। उहाँले ऊर्जा क्षेत्रमा पुर्याएको योगदान नेपाली जनताले कहिले बिर्सने छैनन्। जिम्मेवारीपूर्वक काम गरे सानो ठाउँबाट पनि ठुलो नतिजा दिन सकिन्छ भन्ने उदाहरण दिन कुलमान घिसिङ सफल हुनुभएको छ। कुलमान घिसिङले चर्को लोडसेडिङ भोगेको मुलुकलाई 24 घन्टा बिजुली दिएर आम जनताको मन जित्न सफल हुनुभएको छ। प्रिय दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।